ल गुड मर्निङ एभ्रीबडी। ल हेर्नुहोस्, हामीले यसभन्दा पहिलोको भिडियोमा यो पिरामिडको एक्सर्साइज 4 नम्बरसम्म कम्प्लिट गरिहालेको छौँ। अब 5 नम्बर 6 नम्बर 7 नम्बर हेर्नु। ल 5 नम्बरमा भनिरहेछ, सोफिया हैज अ पट विथ द सेप अफ ए स्क्वायर बेस पिरामिड। एउटा सोफिया नामको केटीसँग स्क्वायर बेस पिरामिडको पट छ। सी हैज फिल इट विथ द वाटर। वाटरसँग त्यसलाई भर्नु छ पटलाई। हाउ मच वाटर इट क्यान कन्टेन if its height is this and length is this। भनिरहेछ हाइट यदि 25 सेन्टिमिटर छ र लेन्थ अफ बेसको लेन्थ 30 सेन्टिमिटर छ भने त्यसलाई भर्नको लागि कति वाटर चाहिन्छ। ठिक छ, ल यो याद राख्नुहोस् कि 1 लिटरमा 1000 सेन्टिमिटर क्युब हुन्छ। ठिक छ, यो भनेको लिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्ने कुरा हो। अब हेर्नुहोस्, यहाँ भनिरहेछ कि एउटा सोफिया नामको केटीसँग पट छ। के भनिरहेछ, पट पिरामिडको सेपमा छ र उसलाई पानीसँग भर्नु छ। कति पानी लाग्छ, यदि हाइट कति छ यहाँ लेख्ने, यहाँ चाहिँ एचटी हाइट कति दिएछ 25 सेन्टिमिटर। अर्को छ लेन्थ अफ बेस, यहाँ लेन्थ अफ बेस यो भनेको ए हो, कति दिएछ 30 सेन्टिमिटर। र हामीलाई के सोधिरहेछ, भोल्युम V इज इक्वल टु वाट। त वी हैव लेख्ने, यहाँ लेख भोल्युम V इज इक्वल टु के हुन्छ 1/3 A स्क्वायर। यही हो नि भोल्युमको फर्मुला। अब त्यसपछि भोल्युमको फर्मुला लगाइदेऊ, यहाँ भ्यालु राखिदेऊ। 1/3 को 1/3, ए को ठाउँमा 30 सेन्टिमिटरको होल स्क्वायर, यहाँ ठाउँमा 25 सेन्टिमिटर र यो सेन्टिमिटर मिलेर सेन्टिमिटर क्युब भइहाल्छ। ल किनभने यहाँ यो 30 को बिचमा स्क्वायर छ नि, यो 30 को स्क्वायर सेन्टिमिटर स्क्वायर र एउटा 25 सेन्टिमिटर क्युब भयो। त्यसपछि हेर, त्यसपछि के गर्ने कि यो 1/3 को 1/3, 30 को स्क्वायर हुन्छ 900 इन्टु 25 को 25 अनि सेन्टिमिटर क्युब। अब यसलाई क्याल्कुलेट गरेपछि हेर त, यसलाई काट्यो भने यो 300 ले कट्छ। तब यहाँ गर्ने कति भइरहेछ 300 इन्टु कति छ 25, यो भयो 7500 सेन्टिमिटर क्युब। र भर्खर मैले यो बताएको कि 1 लिटरमा 1000 सेन्टिमिटर क्युब हुन्छ। त यहाँ हेर त, यसमा यो कति भइरहेछ, यो हेर त यसलाई लेख्न सकिन्छ 7.5 इन्टु 1000 सेन्टिमिटर क्युब लेख्न सकिन्छ, यो हो नि। अब यो 7.5 को 5 र यो भनेको 1 लिटर, त इन्टु 1 लिटर इज इक्वल टु 7.5 लिटर भयो। त तल लेखिदिने हेन्स 1 लिटर वाटर इज रिक्वायर्ड फर दिस पट। ठिक छ, भयो। त्यस्तै अब बी नम्बर 6 नम्बर। ल हेर्नुहोस्, 6 नम्बरमा भनिरहेछ, the total surface area of a square base pyramid is this and its side of base is this। find the area of triangular faces and volume of the pyramid। ल के दिएछ, एउटा त दिएछ टीएस, टोटल सर्फेस एरिया कति दिएछ 800 सेन्टिमिटर स्क्वायर। अर्को भनिरहेछ लेन्थ अफ बेस, लेख्ने लेन्थ अफ बेस, साइड अफ बेस या लेन्थ अफ बेस भनेको सेम कुरो हो। कति दिएछ, ए को भ्यालु 16 सेन्टिमिटर। सोधिरहेछ के एरिया अफ ट्रायंगुलर फेसेस भनेपछि एलएसए इज इक्वल टु व्हाट। अर्को सोधिरहेछ भोल्युम V इज इक्वल टु व्हाट। त यहाँ गर्ने वी हैव, हेर के दिए, हामीले पहिला दिएको छ टीएसए र लेन्थ अफ बेस। त यहाँ पहिला हामीले निकाल्नु पर्यो के भोल्युमको लागि एच, यसको लागि एल निकाल्नु पर्छ।
तो पहिला आएर त यो टीएसए इज इक्वल टू यो कति छ 800 सेन्टिमिटर स्क्वायर छ र टीएसए को फर्मुला के हुन्छ 2AL प्लस ए स्क्वायर इज इक्वल टू 800 सेन्टिमिटर स्क्वायर हुन्छ यति। अब ए को ठाउँमा ए को भ्यालु राखिदेऊ यो 2 ए को ठाउँमा 16 सेन्टिमिटर इन्टु यल प्लस ए स्क्वायर को ठाउँमा कति राख्ने 16 सेन्टिमिटर को होल स्क्वायर इज इक्वल टू 800 सेन्टिमिटर स्क्वायर। अब यसलाई क्याल्कुलेट गरेपछि यो त भइहाल्छ 32 सेन्टिमिटर इन्टु यल प्लस यो भइहाल्छ 256 र 16 को स्क्वायर यो 16 को स्क्वायर हो हेरिरहेछ न ल यहाँ हेरिरहेछ 16 को स्क्वायर इज इक्वल टू दाबे 256 सेन्टिमिटर स्क्वायर ल यसलाई पनि ब्राकेटमै राखिदिएर यो यति भयो। त्यसपछि यो 256 उता गएर घट्छ यो त भएछ 32 सेन्टिमिटर इन्टु यल इज इक्वल टू यो घटेपछि हेर त 800 यो भइहाल्छ 800 माइनस 256 कति भयो यो 544 ठीक छ सेन्टिमिटर स्क्वायर। अब हेर यहाँ मात्र यसलाई राख्यो भने यो 554 सेन्टिमिटर स्क्वायर बाई 32 सेन्टिमिटर भइहाल्छ यो भइहाल्छ। देयरफोर यल को भ्यालु कति भयो यो 554 लाई डिभाइड गरिदिने केसँग 32 सँग ल यहाँ 544 डिभाइडेड बाई 32 आन्सर आयो 17 र सेन्टिमिटर स्क्वायरलाई एउटा सेन्टिमिटरले काट्छ भने के बच्यो सेन्टिमिटर यानी कि यल को लेन्थ हामीलाई आयो यल को लेन्थ आयो र यहाँबाट के निकाल्न सकिन्छ एच को लेन्थ किनभने हामीलाई थाहा छ यो फर्मुला थाहा छ यहाँ लेख्ने नाउ यल स्क्वायर इज इक्वल टू एच स्क्वायर प्लस ए बाई 2 को होल स्क्वायर हुन्छ यो थाहा छ हामीलाई। तो यल को ठाउँमा कति लेख्ने 17 सेन्टिमिटर को होल स्क्वायर इज इक्वल टू एच स्क्वायर ए को भ्यालु 16 छ 16 सेन्टिमिटर यसको होल स्क्वायर। अब आएर यो भइहाल्छ 17 को होल स्क्वायर भनेपछि 17 को स्क्वायर कति भयो 289 यो भयो 289 सेन्टिमिटर स्क्वायर इज इक्वल टू एच स्क्वायर प्लस यो 16 बाई 2 8 को स्क्वायर 64 सेन्टिमिटर स्क्वायर। अब यो घट्छ यता आएपछि घट्छ 289 माइनस 64 र एउटै कमन लेखिदिइरहेको छु सेन्टिमिटर स्क्वायर इज इक्वल टू एच स्क्वायर। अब आएर यो घटेपछि माइनस 64 255 बन्छ 225 सेन्टिमिटर स्क्वायर इज इक्वल टू एच स्क्वायर। अब हेर त यो भनेको कतिको अब एच को भ्यालु भइहाल्छ रुट अन्डर 225 सेन्टिमिटर स्क्वायर देयरफोर एच को भ्यालु भयो हामीलाई 15 भयो 15 सेन्टिमिटर। अब लेख्ने यहाँ लेख नाउ ठीक छ के सोधेछ एक नम्बरमा त एलएसए सोधेछ त पहिला एल एस ए लेख एलएसए को भ्यालु के हुन्छ 2AL 2 को 2 ए को ठाउँमा कति 16 सेन्टिमिटर यल को ठाउँमा कति यल को भ्यालु कति आयो हामीलाई 17 सेन्टिमिटर यसको प्रोडक्ट गराइदेऊ 2 इन्टु 16 इन्टु 17 भ्यालु आयो 544 सेन्टिमिटर स्क्वायर। अनि अर्को सोधेछ भोल्युम भी इज इक्वल टू के भइहाल्छ 1/3 ए स्क्वायर एच त 1/3 को 3 ए स्क्वायर को ठाउँमा 16 सेन्टिमिटर को होल स्क्वायर एच को ठाउँमा कति आयो 15 सेन्टिमिटर यसले काट्यो भने यो भइहाल्छ 5 यहाँ र यो 16 सेन्टिमिटर को स्क्वायर 16 इन्टु 16 इन्टु 5 मात्रै छ भने भइहाल्छ यो 1280 सेन्टिमिटर क्यूब ल हेन्स लेखिदिने हेन्स
द एरिया ऑफ ट्रेंगुलर फेसेस इज दिस एंड वॉल्यूम ऑफ पिरामिड इज दिस। ये भयो हाम्रो 6 नंबर। अब आएर 7 नंबर। 7 नंबरमा के भनिरहेछ कि द टोटल सर्फेस एरिया र द टोटल सर्फेस एरिया अफ एन एक्वेरियम विथ अ स्क्वायर शेप विथ अ स्क्वायर बेस पिरामिड इज यति। टोटल सर्फेस एरिया दिएछ पिरामिडको 400 स्क्वायर इंच, ठीक छ। र अर्को एन्ड इट्स स्ल्यान्ट हाइट दिएछ 15 इंच। देन फाइन्ड द भोल्युम अफ इक्वेरियम। ल हेर यहाँ पहिला त दिएछ टोटल सर्फेस एरिया, त यानी कि टीएसए इज इक्वल टू कति दिएछ 400 स्क्वायर इंच, ठीक छ। अर्को दिएछ स्ल्यान्ट हाइट भनेपछि यहाँ हेर त स्ल्यान्ट हाइट भनेपछि यल हो। स्ल्यान्ट हाइट भनेको यल हो। यल को भ्यालु कति दिएछ 15 इंच। अर्को कुरा के भनिरहेछ देन भोल्युम इज इक्वल टू वाट, भोल्युम भी इज इक्वल टू वाट। तो यहाँ गर्ने वी हैव के थाहा छ कि टीएसए जुन छ टीएसए को भ्यालु कति छ 400 स्क्वायर इंच। टीएसए को भ्यालु के हुन्छ 2AL प्लस ए स्क्वायर इज इक्वल टू 400 स्क्वायर इंच। लाई यो स्क्वायर इंचलाई एकैचोटि लेखिदिन्छु तल। ए 2 को 2 ए को भ्यालु थाहा छैन, ए निकाल्नु छ। ए गिभनमा छैन, ए निकाल्नु पर्छ। त्यसपछि हेर यल को भ्यालु कति छ 15 प्लस ए स्क्वायर को भ्यालु छैन र यो भयो 400, ठीक छ। यति। अब यसपछि के गर्ने सबै भ्यालुलाई एकतर्फ तार्न। त यो भयो ए स्क्वायर प्लस 13a, यो भयो 30a माइनस 400 इज इक्वल टू 0। अब यहाँबाट ए को दुईटा भ्यालु आउँछ, ठीक छ। क्वाड्रेटिकमा छ ए को दुईटा भ्यालु आउँछ, तर भ्यालु एउटै हो त्यसको लागि, मतलब भ्यालु एउटै राइट हुन्छ नि, एउटै भ्यालु राइट हो, किनभने एउटा त नेगेटिभ आउने हो। हेर कसरी गर्ने यसलाई। अब यसलाई मिड टर्म फ्याक्टराइजेसन गर या जे पनि। त यो भयो 200, 2 ले जाँदाखेरि 100। अब यस्तो गर्नु पर्दैन, डाइरेक्ट यहाँ के गर्ने ल यो पहिला हेर त कति पुगिरहेछ। ल यसलाई फ्याक्टराइज गर्दाखेरि यसरी भइहाल्छ कि प्लस 40a माइनस 10a इज इक्वल माइनस 400 इज इक्वल टू 0। 40 बाट 10 जाँदाखेरि 30 र 40 इंटू 10 माइनस 400, ठीक छ। त्यसपछि हेर यहाँ ए लाई कमन लिँदाखेरि ए प्लस 40 बच्यो, यहाँ माइनस 10 लाई कमन लिँदाखेरि ए प्लस 40 बच्यो इक्वल टू 0। तर दुवैमा कमन लिने ए प्लस 40 हो, बच्यो के ए माइनस 10 इज इक्वल टू 0। तो यहाँ आइदर और गर्दाखेरि आइदर ए प्लस 40 इज इक्वल टू 0 और ए माइनस 10 इज इक्वल टू 0। देयरफोर यहाँबाट ए को भ्यालु माइनस 40 आयो, यहाँबाट ए को भ्यालु 10 आयो। यो माइनस 40 हुँदैन, किन यो रिजेक्टेड भयो, किनभने रिजेक्ट भयो किनभने हामीलाई ए भनेको के हो, ए भनेको हो के ए भनेको हुन्छ लेन्थ अफ बेस, तर बेसको लेन्थ नेगेटिभ हुन सक्छ र हुन सक्दैन, त्यसैले ए को भ्यालु यो रह्यो। त यो भयो 10 इंच भयो। अब हेर लेन्थ अफ आयो। अब यहाँ गर्ने नाउ के गर्ने कि हामीलाई थाहा छ कि यल स्क्वायर इज इक्वल टू एच स्क्वायर प्लस ए बाई 2 को होल स्क्वायर हुन्छ यो। ल यल को भ्यालु कति दिएछ 15 सेन्टिमिटर, यसको होल स्क्वायर इज इक्वल टू एच को भ्यालु गिभन छैन, ए को भ्यालु कति आयो हामीलाई 10 आयो। त यो 10 इंच हो, यो इंच हो। ल सेन्टिमिटर लेखाए गल्ती, 10 इंच हो, इंच बाई 2 स्क्वायर। तो यो भइहाल्छ 15 को स्क्वायर 225 इंच स्क्वायर, इंच स्क्वायर या स्क्वायर इंच त्यही कुरा हो। यो प्लस हो एच स्क्वायर प्लस
यो 5 को स्क्वायर 25 इंच को स्क्वायर। अब यो आएर यता घट्छ भने यो 225बाट 25 घट्यो भने 200 स्क्वायर इंच बच्यो। स्क्वायर इंच इज इक्वल टू इंच स्क्वायर। यहाँबाट इंचको भ्यालु निकाल्दाखेरि इंचको भ्यालु के भइहाल्छ? इंचको भ्यालु भइहाल्छ √200 स्क्वायर इंच। देयरफोर इंचको भ्यालु आयो हामीलाई 200 लाई बाहिर गर्दाखेरि यो त भयो 2 into 5 50। ल यो लेख्छु ल, यहाँ के गर्नु, बढी दिमाग नलगाऊ, डाइरेक्टली यसलाई रुट भित्र राखिदेऊ। रुट भित्र कति राख्ने? 200। यसको भ्यालु कति आयो? 14.142। यसको लेख्ने 14.142 इंच। ठीक छ, यो इंच हो, स्क्वायर इंच हो। ल अब अगर नाउ भोल्युम सोधेको थियो, यहाँ भोल्युम लेख्ने, भोल्युम V इज इक्वल टू के भइहाल्छ 1/3 a स्क्वायर इंच। 1/3 को 3। a को भ्यालु कति छ हामीलाई? a को भ्यालु 10 छ, त यहाँ 10 इंच को होल स्क्वायर। ठीक छ, इन्टु इंच को भ्यालु कति आएछ? 14.142 इंच। ल अब यसलाई क्याल्कुलेट गर्दाखेरि यो त भयो 1/3, 10 को 100, 10 को स्क्वायर 100 र यो भयो 14.142 को इंच क्यूब, किनभने इंच स्क्वायर यहाँ, इंच यहाँ, त इंच क्यूब। अब यसलाई गरिदिने क्याल्कुलेट, यति इन्टु 100 डिवाइडेड बाई 3 कति आयो? 471 कति छ? 40 इंच क्यूब। तल लेखिदिने हेन्स, म लेखिदिइरहेको छु, यहाँ ठाउँ छ। हेन्स द भोल्युम अफ pyramid is 471.40 इंच क्यूब। यही भयो आन्सर। त्यस्तै अब हामी 8 नम्बर हेर, 7 नम्बरसम्म भयो। 8 नम्बरमा भनिरहेछ, ल हेर, अ ग्रुप अफ टुरिस्ट भिजिटिङ इजिप्ट रिच एट द प्लेस वेयर द पिरामिड लोकेटेड। भनिरहेछ एउटा टुरिस्टको ग्रुप इजिप्ट गयो घुम्न र त्यसले कहाँ पुग्यो? जहाँ कि पिरामिड लोकेटेड छ, इजिप्टमा छ। त्यसपछि के भनिरहेछ? देयर गाइड डिस्क्राइब दैट, तिनीहरूको जुन गाइड थियो त्यसले के भन्यो कि एरिया अफ पिरामिड इज दिस, द एरिया अफ पिरामिड इज दिस, एरिया बतायो, एन्ड इट्स हाइट इज दिस, एरिया र हाइट बतायो। ठीक छ, एरिया अफ बेस अफ पिरामिड बतायो र त्यसको हाइट बतायो। अन द बेसिस अफ इन्फर्मेसन अ मैथमेटिशियन एक्सपर्ट इन द ग्रुप, एकजना मैथमेटिक्सको एक्सपर्ट थियो ग्रुपमा, was able to find the total surface area, find the value that he obtained। भनिरहेछ टोटल सर्फेस एरिया जसले त्यो भ्यालु अपडेट गर्यो त्यो भ्यालु कति होला भनेर निकाल। ठीक छ, ल हेर, अब हेर्ने यसमा के गिभेन छ। पहिला यो 8 नम्बरको क्वेसन म सारिरहेको छैन, क्वेसन तपाईलाई डिस्क्रिप्सनमा पाइहाल्छ, क्वेसन सबै क्वेसन पाइहाल्छ। ल सोलुसन हेर्नुस्, किनभने क्वेसन सार्दाखेरि यो 4-5 लाइन त्यसैले तान्छ, त्यसैले सारिरहेको छैन। ल हेर के भनिरहेछ? ग्रुप अफ टुरिस्ट भिजिटेड, ल यसको भनिरहेछ एरिया अफ बेस, त यहाँ लेख त पहिला एरिया अफ बेस के भइहाल्छ? एरिया अफ बेसलाई एबीले डिनोट गरिन्छ। यो कति दिएछ? 360 मिटर स्क्वायर। ठीक छ, अर्को कुरा के दिएछ? हाइट, इंच इज इंच हाइट, इंच इज इक्वल टू कति छ? 50 मिटर। र भनिरहेछ के निकाल्ने? इसको टोटल सर्फेस एरिया, तो इसको भन्न TSA इज इक्वल टू वाट। ठीक छ, अब यो TSA निकाल्नको लागि हेर के गर्नु, पहिला त लेख यहाँ वी हैव एरिया अफ बेस भनेको, कति दिएछ? 360 सेन्टिमिटर। र स्क्वायर बेस पिरामिड को एरिया अफ बेस के हुन्छ? A स्क्वायर। त यसलाई लेख्न सकियो, यो सेन्टिमिटर होइन मिटर हो, मिटर स्क्वायर। मिस्टेक भइरहेछ के? और
ए को भ्यालु हामीले कति आयो √36 मिटर स्क्वायर। देयरफोर यहाँबाट ए को भ्यालु क्याल्कुलेट गरियो भने कति आउँछ गरेर हेर्ने। ल यो तीनटा जिरो नै भयो 1 2 ल यो भयो 60 आयो 60 आयो मिटर। अब हामीलाई हाइट पनि दिएछ ए आयो र भनिरहेछ टोटल सर्फेस एरिया निकाल। टोटल सर्फेस एरिया निकाल्नको लागि के हुन्छ 2al प्लस ए स्क्वायर। यल पनि चाहियो त यल निकाल्ने। हामीलाई थाहा छ कि नाउ यल स्क्वायर इज इक्वल टू एच स्क्वायर प्लस a/2 को होल स्क्वायर हुन्छ स्क्वायर बेस पिरामिडमा। यो रिलेसन त थाहा छ। अब यल को भ्यालु थाहा छैन त यल स्क्वायर एच को भ्यालु थाहा छ 50 मिटर त यहाँ लेख्ने 50 मिटर को स्क्वायर प्लस ए को भ्यालु कति आयो 60 त 60 मिटर बाई 2 यसको पनि होल स्क्वायर त यल स्क्वायर को भ्यालु अब आइहाल्छ। यो 50 को स्क्वायर कति भयो 2500 मिटर स्क्वायर प्लस यो 60/30 को 30 को स्क्वायर यो 60/2 भनेपछि 30 को स्क्वायर 900 मिटर स्क्वायर। अब हेर यो यल स्क्वायर को भ्यालु के भयो यसलाई जोडेपछि भइहाल्छ तपाईलाई 34 2500 प्लस 900 34 ल यो भयो 3400 मिटर स्क्वायर। अब यहाँबाट यल को भ्यालु आइहाल्छ √34 मिटर स्क्वायर। अब यहाँबाट निकाल्ने यल को भ्यालु निकालेपछि के हुन्छ यल इज इक्वल टू आउँछ √34 त √3400 लाई कति हुन्छ 58.309 मिटर। यो आयो हाम्रो लेंथ। ल अब के निकाल्न भने छ टीएसए। अब डाइरेक्ट टीएसए लेखिदिने। ल यहाँमा लेखिरहेको छु नाउ टीएसए इज इक्वल टू के भइहाल्छ 2al प्लस ए स्क्वायर जहाँ कि 2 ए को भ्यालु कति छ ए को भ्यालु हामीलाई कति आएछ 60 मिटर र यल को भ्यालु आएछ 58.309 त यहाँ लेख ए को भ्यालु छ 60 मिटर यल को भ्यालु छ 58.309 मिटर प्लस ए स्क्वायर भनेको 60 मिटर को होल स्क्वायर हो। त्यसलाई क्याल्कुलेट गर्दाखेरि यो कति भयो हेर त पहिला यति इन्टु 60 इन्टु 2 त यो त भयो तपाईलाई 6997.14 मिटर स्क्वायर प्लस यो 60 को भइहाल्छ 3600 मिटर स्क्वायर। अब यो दुईटैलाई जोड्दिने प्लस गर्दिने कति 3600 यसमा त यो आइहाल्यो हामीलाई 105997.14 मिटर स्क्वायर। यो भइहाल्छ हाम्रो एन्सर 8 नम्बर को लागि। त्यस्तै 9 नम्बरमा हेर्नुस् ल हेर्नुस् हामीले 8 नम्बरसम्म गर्यो। अब हेर्नुस् 9 नम्बरमा के दिएको छ 9 नम्बरमा दिएको छ A hotel is planning to manage the tent with the shape of a square base pyramid of a group of tourists from our foreign country in which the length of each side of base is this and height is this। पहिला त हेर त 9 नम्बर को सोलुसन लेख्ने। यो क्वेशन धेरै लामो लामो छ त्यसैले कपीमा अहिले सारिरहेको छैन किनभने टाइम पनि लिन्छ पेज पनि लिइहाल्छ। ल हेर यहाँ पढ पहिला के दिएछ कि भनिरहेको छ कि लेंथ अफ इच साइड यानी कि लेंथ अफ बेस दिएछ लेंथ अफ बेस ए इज इक्वल टू कति दिएछ 32 मिटर 32 मिटर भयो। अर्को कुरा के दिएछ एन्ड हाइट पनि दिएछ पिरामिड को हाइट यहाँ इज इक्वल टू कति दिएछ
50 मीटर। अर्को कुरा ल यहाँ सोधिरहेछ हाउ मच क्लथ इन अ स्क्वायर मीटर इज रिक्वायर्ड टु कन्स्ट्रक्ट द टेन्ट। एउटा नम्बरमा त भनिरहेछ कि कति कपडा लाग्छ टेन्टलाई, त्यस्तो टेन्टलाई बनाउन। बी नम्बरमा भनिरहेछ वाट विल बी द टोटल कस्ट अफ कन्स्ट्रक्ट द टेन्ट इफ द कस्ट अफ क्लथ पर स्क्वायर मिटर इज दिस। ल पहिला बुझ्ने कि यदि क्लथसँग त्यो टेन्ट बनाउनु छ भने हामीलाई बेसको एरिया त क्लथले कभर गर्नु पर्दैन, कभर गर्नुपर्ने एरिया मात्र माथिको यानी कि ट्रेङ्गुलर फेसेस। मानिलिने कि यस्तो छ त यो बेसको एरिया थोरै कभर गरिन्छ टेन्टको, यो त ग्राउन्डसँग टच हुन्छ, यानी कि एरिया यति मात्र कभर गर्नुपर्ने छ कपडाले। त ए नम्बरमा त्यही एरिया सोधेछ कि कति एरिया, कति स्क्वायर मिटर क्लथेस लाग्छ। जति एरिया होला त्यति नै स्क्वायर मिटर क्लथेस लाग्छ। त यो त भयो एलएसए। एक नम्बरमा सोधिरहेछ ए नम्बरमा एलएसए इज इक्वल टु वाट, र बी नम्बरमा के सोधिरहेछ कि कस्ट अफ कन्स्ट्रक्सन सोधिरहेछ, कन्स्ट्रक्सन सोधिरहेछ। ठिक छ, त यो हेर कसरी गर्ने। यहाँ लेख वी हेभ एलएसए को लागि पहिला यल चाहियो, एलएसए को भ्यालु हो 2AL हो नि, एलएसए को भ्यालु हो 2AL। त हामीले पहिला त त्यो चाहियो कि यल यहाँ छ ए छ भने यल निकाल्न सकिन्छ। यल स्क्वायर इज इक्वल टु एच स्क्वायर प्लस A/2 को होल स्क्वायर। ल यो यल स्क्वायर इज इक्वल टु एच कति छ 50 मिटर, यसको होल स्क्वायर भयो, प्लस A/2 एक छ 32, त यो भइहाल्छ 16 मिटर को होल स्क्वायर भयो यति। यल स्क्वायर इज इक्वल टु 50 को स्क्वायर 2500 प्लस 16 को स्क्वायर कति भयो 256 मिटर स्क्वायर। यो दुईटैलाई जोडेपछि यल स्क्वायर को भ्यालु आइहाल्छ। त यल स्क्वायर को भ्यालु कति आयो 2500 प्लस 256 ल यो भयो 2756 मिटर स्क्वायर। ठिक छ, अब यसपछि यल को भ्यालु निकाल्दाखेरि यो रुट अन्डर के भइहाल्छ 2756 मिटर स्क्वायर। यो सबैमा ओभर लेखिदेऊ, ओभर लेख्नुपर्छ। त यहाँ देयरफोर यल इज इक्वल टु कति आइहाल्छ र त यसलाई रुट भित्र गरियो भने यो भयो 52.49 मिटर भयो। ल स्क्वायर त गइहाल्छ, रुट छ भने त्यसैले यल को भ्यालु आयो। अब यहाँ लेख्ने नाउ ए नम्बर को LSA इज इक्वल टु 2AL, 2 को 2 ए को ठाउँमा कति लेख्ने, ए को भ्यालु कति दिएछ 32, ए को भ्यालु दिएछ 32, त यहाँ ए को भ्यालु 32 मिटर इन्टु यल को भ्यालु कति आयो 52.490 मिटर। अब यसको प्रोडक्ट गर्ने कति आइरहेछ इन्टु ल यसको भ्यालु आयो 3359.84 मिटर स्क्वायर। ठिक छ, यसको भ्यालु यति आयो एलएसए को। अब भनिरहेछ कि कस्ट अफ कन्स्ट्रक्सन, त हेर त यहाँ लेख्ने बी नम्बर को लागि कस्ट अफ कन्स्ट्रक्सन इज इक्वल टु कति भइहाल्छ हेर त। पहिला एरिया कति छ, एरिया आएको छ 3359.84 मिटर स्क्वायर हो। ल मिटर स्क्वायर। अब त्यसपछि भनिरहेछ कि 1 मिटर स्क्वायर को कति कस्ट छ 500। त यहाँ पहिला लेखिदिने कि 1 मिटर स्क्वायर इज इक्वल टु RS 500। ठिक छ, अब यहाँ लेख्ने 500 RS 500 ल हेर यति भयो। त्यसपछि यो हेर त यो 3359.84 इन्टु 1 मिटर स्क्वायर अलग लेख्न सक्छौँ र यसलाई RS मा कन्भर्ट गर्नु छ भने हामीलाई थाहा छ कि 1 मिटर स्क्वायर कभर गर्नको लागि RS 500 लागिरहेछ भने यो 1 मिटर स्क्वायर हो, यसलाई RS 500 सँग मल्टिप्लाई गरिदेऊ, टोटल भ्यालु कस्टमा आइहाल्छ। त कस्टमा आयो कति यहाँ
7992.81 RS यति आयो। तब तल हेन्स लेखिदेऊ आफैले कि हेन्स this much money is required for construction of this tent. जस्तै 10 नम्बर हेर 10 नम्बरको सोलुसन यहाँ 10 नम्बरमा के भनिरहेछ पहिला बुकमा क्वेसन हेर्ने। बुकमा भनिरहेछ 10 नम्बरको या फिगर गिव एलोंग साइड इज द टेम्पल टेलीफोन टावर। टेलीफोन टावर हो अब नेपाल टेलिकम कर्पोरेसन एनटीसी को बिल्ट इन आसाराम फिल्डमा बनाइएको छ। द बेस अफ द टावर इज स्क्वायर से बेस जुन छ टावरको बेस यानी कि तलको पार्ट त्यो स्क्वायर बेसमा छ र इट्स स्ल्यान्ट हाइट यति फिट छ एन्ड भर्टिकल हाइट दिस फिट छ। अनि भनिरहेछ वाट इज द एरिया अफ ल्यान्ड अकुपाइड बाई टावर। एरिया अफ बेस सोधिरहेछ। बी नम्बरमा सोधेको छ इफ द रेन्ट अफ फिल्ड इज दिस फाइन्ड द टोटल एमाउन्ट अफ रेन्ट फर द 20 इयर्स टु बी पेड बाई एनटीसी। सेम क्वेसन छ यो आफै गर। 11 नम्बरमा गरिदिरहेको छु र हेर 11 नम्बरमा भनिरहेछ द फिगर गिभन एलोङ साइड इज अ चकलेट इन द सेप अफ सेप अफ पिरामिड विथ अ स्क्वायर बेस। ल र भनिरहेछ कि यो जुन फिगर गिभन छ एलोङ साइडमा त्यो एउटा चकलेटको फिगर हो जसको जुन पिरामिडको सेपमा छ र बेसको बेस स्क्वायर छ। टोटल सर्फेस एरिया अफ चकलेट दिएछ हेर त TSA दिएछ चकलेटको 90-20 सेन्टिमिटर स्क्वायर। अर्को भनिरहेछ लेन्थ अफ बेस दिएछ त यहाँ हेर्नु लेख्ने लेन्थ अफ बेस ए इज इक्वल टु कति छ 30 सेन्टिमिटर। फाइन्ड द भर्टिकल हाइट इट्स भर्टिकल हाइट सोधिरहेछ यानी कि हाइट भर्टिकल हाइटलाई जेनरली हाइट नै भनिन्छ हाइट सोधिरहेको छ। यहाँ गर्ने वी हेभ भर्टिकल हाइट निकाल्नु छ। हेर त पहिला टीएसए दिएको छ भने टीएसए को भ्यालु कति दिएछ 90-20 सेन्टिमिटर स्क्वायर। यो टीएसए को भनेको 2AL प्लस ए स्क्वायर हो। अब ए को भ्यालु राखिदिने एल को भ्यालु आइहाल्छ। 2 को 2 ए को ठाउँमा कति लेख्ने 30 सेन्टिमिटर इन्टु एल प्लस ए को भ्यालु 30 सेन्टिमिटरको होल स्क्वायर इज इक्वल टु 90-20 सेन्टिमिटर स्क्वायर। ल हेर यो भयो 60 सेन्टिमिटर इन्टु एल प्लस यो भइहाल्छ 900 सेन्टिमिटर स्क्वायर इज इक्वल टु 90-20 सेन्टिमिटर स्क्वायर भयो यति। अब त्यसपछि हेर्ने त्यसपछि यो 60 सेन्टिमिटर इन्टु एल यता रह्यो यो उता जाँदाखेरि घट्छ भने यो भइहाल्छ 1020 सेन्टिमिटर स्क्वायर। अब हेर ओभर एल को भ्यालु अब के भइहाल्छ 1020 सेन्टिमिटर स्क्वायर बाई 60 सेन्टिमिटर। देयरफोर एल को भ्यालु कति आउँछ त्यसलाई क्याल्कुलेट गर्ने। क्याल्कुलेटरले 10,020 डिभाइडेड बाई 60 यो आयो 17 सेन्टिमिटर। ठिक छ लेन्थ आयो। अब भनिरहेछ भर्टिकल हाइट त यहाँ लेख नाउ यो हामीले के थाहा छ कि एल स्क्वायर इज इक्वल टु एच स्क्वायर प्लस ए बाई 2 को होल स्क्वायर। एल को भ्यालु आयो 17 सेन्टिमिटर यसको होल स्क्वायर गरिदेऊ। एच थाहा छैन ए को भ्यालु हामीलाई थाहा छ 30 सेन्टिमिटर बाई 2 यसको होल स्क्वायर। अब यसलाई सोल्भ गर्दाखेरि कति भइहाल्छ भने 17 को स्क्वायर तपाईलाई 289 सेन्टिमिटर स्क्वायर भयो इज इक्वल टु एच स्क्वायर प्लस ए बाई 2 थियो त ए को भ्यालु 30 छ बाई 2 यो 15 भइहाल्छ। 15 को होल स्क्वायर 225 सेन्टिमिटर स्क्वायर। अब यो आएर यता घट्छ। अब 289 सेन्टिमिटर स्क्वायर माइनस 225 सेन्टिमिटर स्क्वायर इज इक्वल टु एच स्क्वायर त यहाँ लेखा ओभर एच स्क्वायर यता गरिदिरहेको छु एच स्क्वायर इज इक्वल टु कति हुन्छ 289 माइनस 225 यो भयो 64 सेन्टिमिटर स्क्वायर त यहाँ लेख ओभर एच इज इक्वल टु रुट अन्डर के भइहाल्छ 64 सेन्टिमिटर स्क्वायर। देयरफोर एच को भ्यालु के आयो 8 सेन्टिमिटर त भर्टिकल हाइट लेख्ने हेन्स
द vertical height of the chocolate is 8 सेंटीमीटर। ल यही भयो आंसर हाम्रो। ल यस्तै गर्दा गर्दै पिरामिड हाम्रो सक्यो। अब अर्को भिडियोमा हामी चालू गर्ने कोन इंट्रोडक्सन टु कोन देखि। ल थ्यांक यू, हैव अ नाइस डे।